हेर्नुहुन्छ एनएस अनलाइन टिभी। यतिखेर हामी बाह्रको कोल्बी नगरपालिकामा आइपुगेका छौँ। यो सबै क्याम्पस हो र यहाँ क्वारेन्टाइन पनि सञ्चालन गरिएको छ, नगर स्तरीय क्वारेन्टाइन यहाँ रहेको छ भने क्वारेन्टाइनबाट आज मात्रै 5 जनालाई विदाई पनि गरेको छ। सँगसँगै कोल्बी नगरपालिकाले आफ्ना नगरवासीहरू जो काठमाडौँमा अलपत्र परेर बसेका छन् उनीहरूलाई उद्धार गरेर ल्याउने काम पनि गरेको छ। यो काम कसरी भएको छ यही बारेमा बुझ्नको लागि हामीले कोल्बी नगरपालिकाका प्रमुख भरत बहादुर भण्डारीलाई आजको विशेष कुराकानीमा निम्ताएका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कोल्बी नगरपालिकाले यो कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि कसरी काम गरिरहेछ? अब हामीले चाहिँ यो कोरोना भाइरस चाहिँ नियन्त्रण गर्न रोकथाम गर्नको लागि चाहिँ हामीले हाम्रा सबै सचेतनामूलक कार्यक्रमहरू जनप्रतिनिधि लेभलदेखि लिएर स्वास्थ्यकर्मी सुरक्षाकर्मी सबै मिलेर गरेका छौँ र सबैलाई हामीले चाहिँ त्यो चेतनामूलक कार्यक्रम चलायौँ एक चरणमा र त्यसपछि हामीले त्यस्तो अवस्था आएमा चाहिँ तुरुन्तै हामीले चाहिँ बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनको व्यवस्था गरेर राख्नुपर्छ भनेर 35 बेडको चाहिँ एउटा क्वारेन्टाइनको स्थापना गऱ्यौँ। नगरपालिकामा सबै वार्डमा गर्न सम्भव हामीले नदेखेर एउटा नगरपालिकाकै एउटै क्वारेन्टाइन हामीले व्यवस्था गरेका छौँ र त्यहाँबाट चाहिँ हामी बाहिरबाट आउनेहरूलाई यहाँ चेक जाँच गर्छौँ र हाम्रा सबै स्वास्थ्य चौकीहरूमा हामीले चाहिँ हेल्प डेस्क राखेका छौँ, त्यहाँ पनि चेक जाँच हाम्रो हुन्छ र त्यसपछि त्यहाँ उहाँहरूलाई अलिकति शङ्का लागेका व्यक्तिहरूलाई यहाँ क्वारेन्टाइनमा पठाउनु हुन्छ र क्वारेन्टाइनमा हामीले चेक जाँच गर्छौँ र अनि हामीले यहाँ राख्नुपर्ने अवस्था अथवा चाहिँ रेड एरियाबाट जहाँ बढी चाहिँ सङ्क्रमण अहिले देखिएको छ नेपालमा त्यो एरियाका आएकालाई हामीले क्वारेन्टाइनमा राख्छौँ, बाँकीलाई चाहिँ होम क्वारेन्टाइनमा चाहिँ हामीले पर्सिसिट गरेर पठाउँछौँ। हामी तपाईँहरूको यो क्वारेन्टाइनमा कतिजना बस्नु पर्छ? अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा 10 जना बस्नुभयो र अब 1 जना बाँकी हुन्छ, हामीले चाहिँ 9 जनालाई यहाँबाट डिस्चार्ज गरेर पठाइसक्यौँ। 14 दिनको बसाइ उहाँहरूको सकिएपछि उहाँहरूलाई बिदा गर्नु? 14 हामीले चाहिँ 4 जनालाई चाहिँ हामीले 21 दिन राख्यौँ अनि अरू बाँकीलाई चाहिँ 14 दिनमा पठायौँ र 2 जना चाहिँ हाम्रो यहाँ चाहिँ अलिकति समस्या देखेर हामीले वीरग नारायणी उपक्षेत्रीय अस्पतालमा हामीले पठाएका थियौँ र त्यहाँ चाहिँ उहाँको रिपोर्ट नेगेटिभ आएपछि त्यहाँबाट डिस्चार्ज भएर घर आइसक्नु पर्छ। त्यो बाहेक कोल्बी नगरपालिकाले आफ्नो नगरवासीहरू जो लकडाउनको कारण प्रभावित भएका छन् उनीहरूलाई राहत वितरणको काम चाहिँ कसरी अगाडि बढाएको छ? हामीले एकद्वार प्रणाली गऱ्यौँ राहत वितरण चाहिँ र हामीले चाहिँ सबै वार्डबाट चाहिँ स्थानीय प्रशासन अनि जनप्रतिनिधि सर्वदलीय एउटा चाहिँ हामीले समिति बनाउन लगायौँ सबै वार्डलाई र त्यो सर्वदलीय समितिले चाहिँ सिफारिस गरेर पठाएका नामलाई फेरि नगर स्तरीय सर्वदलीय समितिमा छलफल गऱ्यौँ र त्यसपछि नगर स्तरीय विपद व्यवस्थापन समितिमा लगेर त्यहाँबाट चाहिँ हामीले चाहिँ अनि कार्यपालिकाले निर्णय गराएर हाम्रो कार्यविधि आफ्नै हामीले बनायौँ र कार्यविधि अनुसार हामीले के भन्यौँ भने हामी कहाँ चाहिँ 2 जनाको परिवारलाई एउटा प्याकेज, 4 जनाको परिवारलाई अर्को सेकेन्ड प्याकेज र 4 जनाभन्दा माथि जतिसुकैको परिवार भयो नि थर्ड प्याकेज, त्यसरी हामीले प्याकेज बनाएका छौँ। पहिलो प्याकेजमा 10 किलो चामल र 1 किलो दाल, 2 किलो आलु, 1 किलो नुन र 1/2 लिटर तेल राखेका थियौँ भने दोस्रो प्याकेजमा 20 किलो चामल अनि 2 किलो दाल, 3 किलो आलु अनि 1 किलो नुन र 1 किलो तेल राखेका थियौँ अनि तेस्रो प्याकेजमा चाहिँ 25 किलो चामल अनि 5 किलो आलु, 2 किलो दाल, 1 किलो तेल र 2 किलो नुन राखेका थियौँ। यसरी हामीले बनाएर हामीले 3286 घर परिवारलाई हामीले चाहिँ पहिलो चरणको राहत वितरण गरिसक्यौँ। जस्तो समय सञ्जालमा आइरहेका छन् चुनावको बेलामा चाहिँ हामीलाई चाहिँ गाडी लिएर पठाए, अहिले चाहिँ हामीलाई चाहिँ अलपत्र परे बेला ल्याएन भन्ने खालको सर्वत्र गुनासोहरू सुनिएको छ। यो गुनासो सम्बोधन गर्नलाई कोल्बी नगरपालिकाले कसरी काम गरिरहेको छ, त्यसप्रति ध्यान दिएको छ कि छैन? हामीले यसमा के गर्यौँ भने अब यो लकडाउनको बेलामा चाहिँ एक लकडाउनको अर्थ नै एक ठाउँबाट अर्को ठाउँमा मान्छे जान नदिने र होम क्वारेन्टाइनमा बस्ने हो। त्यो हुँदाहुँदै पनि काठमाडौँमा हामी हाम्रो नगरपालिका बाहिर रहेका धेरै मान्छेहरू हिँडेर जो 4 दिन 5 दिन लगाएर हिँडेर आउने अवस्था देखेपछि कुनै पनि हालतले चाहिँ अब जनताहरू आउन नछोड्ने अवस्था र काठमाडौँमा उहाँहरूलाई बस्न एकदम असहज अवस्था भएको हामीलाई महसुस भएपछि हामीले चाहिँ कार्यपालिकाबाट नै सबै वडाहरूलाई मैले बोलाएर के गर्ने अब भन्ने विषयमा चाहिँ होइन हामीले अब चाहिँ काठमाडौँमा चाहिँ मानिसहरू होम क्वारेन्टाइनमा बसेका छन्, त्यहाँ चाहिँ सङ्क्रमणको त्यस्तो खतरा अवस्था छैन, त्यसले गर्दा हामीले चाहिँ अब मान्छे जसरी पनि हिँडेर आउने भएपछि बरु हामीले सुरक्षित तवरले उहाँहरूलाई ल्यायौँ गाडीमा भनेदेखि हामीले चाहिँ आफ्नै उपस्थितिमा चेक जाँच गराउन पाउँछौँ र उहाँलाई अलिकति यो हामीले चाहिँ होम क्वारेन्टाइनको विषयमा प्रशिक्षित गरेर हामीले सजग गराएर पठायौँ भने बरु हामी सुरक्षित हुन्छौँ भन्ने महसुस भएर हामीले चाहिँ त्यसरी डाटा कलेक्सन गऱ्यौँ र सबै वडावासीहरूले चाहिँ विभिन्न अब मिडिया मार्फत फेसबुक मार्फत चाहिँ आफ्ना बाहिर रहेका जनताहरूलाई सम्पर्क गर्नुभयो र त्यो नाम र मोबाइल नम्बर
उहाँहरूले लिएर चाहिँ त्यो नगरपालिकामा पठाउनु भयो र नगरपालिकाले 425 जनाको नाउँ ल्याएको थियो हामी कहाँ र हामीले चाहिँ अनि 12 गाडी हिजो चाहिँ 5 गाडी र आज 7 गाडी गरेर 12 गाडी हामीले ल्याइसक्यौँ र अब चाहिँ आउने चाहिँ त्यस्तो सम्पर्कमा हुनुहुन्न त्यस्तो भयो भने हामी पुनः फेरि मगाउँछौँ र अहिले उहाँहरूलाई हामीले चाहिँ प्रत्येक गाडीकोलाई यहाँ चेक जाँच गऱ्यौँ क्वारेन्टाइनमा हाम्रो चाहिँ हेल्थ डेस्कमा हामीले चाहिँ चेक जाँच गऱ्यौँ र उहाँहरूलाई अलग अलग राखेर हामीले त्यो होम क्वारेन्टाइनको विषयमा सरसफाइको विषयमा सामाजिक दूरी कायम राख्नेदेखि लिएर सबै कुराहरू हामीले उहाँलाई प्रशिक्षित गरेर चाहिँ तपाईँहरू चाहिँ बरु तपाईँहरूले सङ्क्रमण ल्याउनु भएको छैन बरु यहाँ हुनसक्छ त्यसले गर्दा पनि तपाईँहरू चाहिँ सामाजिक दूरी कायम गरेर घरमा चाहिँ अलग्गै बस्नु भनेर हामीले चाहिँ उहाँलाई कन्भिन्स गरेर पठाएको छ। जस्तो जति पनि फ्रन्टलाइनमा खटिनु भएको स्वास्थ्यकर्मी प्रहरी लगायत कर्मचारीहरू उहाँहरूको आवश्यक सुरक्षाको लागि स्वास्थ्य सामग्रीको अवस्था के छ त्यसको लागि नगरपालिकाले आफूले खरिद गर्दैछ कि अन्य निकायबाट तथाबाट माग गर्ने कुरा पनि अगाडि बढाउनु भएको छ। हामीले अब प्रदेश र केन्द्रमा हामीले माग गरेका छौँ र त्यहाँबाट चाहिँ पाउने अवस्था नदेखेपछि हामीले चाहिँ अब हामीले आफ्नै तवरले नगरपालिकाले जहाँ जसरी उपलब्ध हुनसक्छ त्यसमा चाहिँ अब दुईपटक त मैले नगरपालिकाबाट गाडी नै काठमाडौँ पठाएँ र मैले 60 थान पिपिई चाहिँ मैले मगाइसकेको छु। हाम्रो चाहिँ गाउँघरमा अहिले खोप पनि सञ्चालन भयो, खोप सञ्चालन हुने के अरे कर्मचारी स्वास्थ्य कर्मचारीलाई पनि हामीले पिपिई उपलब्ध गराएर पठाएका छौँ र अनि हाम्रो चाहिँ 20 जनाको चाहिँ क्वारेन्टाइनमा खट्ने चाहिँ स्वास्थ्य कर्मी हुनुहुन्छ उहाँहरूलाई पनि हामीले पिपिई उपलब्ध गराइसकेका छौँ र अनि हाम्रो चाहिँ दुई ठाउँमा चाहिँ बर्थिङ सेन्टर छ त्यहाँ पनि हामीले पिपिई उपलब्ध गराएका छौँ अनि स्वास्थ्य प्राथमिक स्वास्थ्य केन्द्र छ कोलीमा त्यहाँ पनि हेल्थ डेस्क गएका छौँ त्यहाँ पनि हामीले पिपिई उपलब्ध गराएका छौँ र अझै हामीलाई चाहिँ केही अप्रुभ भएको छ। हामीलाई 14 थान चाहिँ पिपिई चाहिँ हाम्रो आवश्यक पर्ने थियो त्यसमा अहिले भर्खरै चाहिँ हामीलाई जुन 5 थान चाहिँ तपाईँ यो संस्थाले चाहिँ उपलब्ध गरायो त्यसले गर्दा अब त्यसले गर्दा हाम्रो अलिकति चाहिँ त्यो कमीलाई चाहिँ परिपूर्ति गर्छ र अझै पनि हामी चाहिँ अब यो मास्कहरूदेखि लिएर सेनिटाइजर हामीले आफै उत्पादन गर्यौँ त्यो चाहिँ हामीले बाहिर किन्दा धेरै खर्चिलो भयो त्यसपछि हामीले केमिकल मगाएर अनि विज्ञको चाहिँ परामर्शमा हामीले आफैले यहाँ चाहिँ बनाएर चाहिँ हामीले सेनिटाइजर प्रयोग गरेका छौँ र हामीले यो क्वारेन्टाइन एरियामा पनि सेनिटाइजिङ गरेका छौँ अनि विभिन्न कार्यालय हाम्रो सबै कार्यालयमा चाहिँ हामीले स्वास्थ्य कार्यालयदेखि लिएर सबै ठाउँमा हामीले चाहिँ त्यो सामानहरू पुऱ्याएका छौँ र हाम्रो चाहिँ सामान घटिरह्यो कि कमी भएर कहीँ अप्ठ्यारो भयो कि अथवा स्वास्थ्य कर्मीको कुनै पनि गुनासो र सुरक्षाकर्मी हामीले अब यो बेलामा चाहिँ हाम्रो नगरपालिकाको चाहिँ दुइटै चारचक्के गाडीहरू हामीले चाहिँ सशस्त्र जनपदलाई उपलब्ध गराएका छौँ गस्तीको लागि हाम्रा सबै ठाउँहरूमा सुरक्षाकर्मीहरू खट्नुभएको छ र अहिलेसम्म उहाँहरूबाट कुनै किसिमको कम्प्लेन पनि आएको छैन। हाम्रा कर्मचारी पनि खटिरहनु भएको छ हाम्रा सबै कर्मचारीहरू हामीले अगाडि बढाएको छौँ र हाम्रो चाहिँ जुन रात वितरणमा त हाम्रा कर्मचारीहरू सबै आफै रातभरि बसेर प्याकिङ गर्ने र बिहान चाहिँ एकदमै घर घरमा हामीले चाहिँ एउटा कुपन बनाएका छौँ त्यो कुपन चाहिँ हाम्रो एकजना कर्मचारीले अघिल्लो दिन लगेर दिन्थ्यो अनि भोलिपल्ट चाहिँ हाम्रो गाडी जान्थ्यो अनि उसले एउटा कुपन लिएर निस्किन्थ्यो अनि उसको कुपन चाहिँ लिइन्थ्यो र त्यहाँ चाहिँ राख्नु घरमै दिन्थ्यो त्यसले भिडहरू हामीले गर्न दिएनौँ सामाजिक दूरीहरू हामीले कायम राखेर त्यसरी बिचमा कर्मचारीहरू एकदम खटेका छन्। यही सिलसिलामा हाम्रो एकजना बैशाख 1 गते हाम्रो एउटा सरसफाइको कर्मचारीको चाहिँ मोटरसाइकल दिनमा डेथ पनि भयो होइन आज चाहिँ 1 गते 1 दिनमा पर्यो 6 गते उसको डेथ भयो अनि यसरी हाम्रा कर्मचारीहरू सबै चाहिँ खटेका छन् र अहिलेसम्म हामीलाई कुनै गुनासो चाहिँ आएको छैन। जाँदा जाँदै जस्तो यो विपद परिसकेपछि नगरपालिकाले आवश्यक बजेटको प्रबन्धको कुरा होला कति जति खर्च गर्नुभयो त्यसको लागि कोष बनाउनु भयो कि कुन माध्यमबाट खर्च गर्नुभयो र त्यसले चाहिँ यहाँ तपाईँले सञ्चालन गरेको आर्थिक वर्ष 76-77 लागि छुट्याएको बजेटमा त्यसले कस्तो असर पार्छ के छ अवस्था? अब अहिले चाहिँ हामीले यो विपदमा चाहिँ हामीले पहिले नै बजेट हामीले छुट्याएर राखेका छौँ विपदको सम्बन्ध 20 लाख रुपियाँ अनि त्यो 76-77 चाहिँ वार्षिक बजेट नै हामीले चाहिँ राखेका थियौँ र अनि प्रदेशबाट 15 लाख गरेर हामी कहाँ 35 लाख रुपियाँ आयो अहिले तत्काल हामीले चाहिँ नगर विकास कोषबाट काटेर चाहिँ हामीले खर्च गरेका छौँ र भुक्तानी हुन बाँकी रहेको हुनाले यथार्थ डाटाभन्दा आएको छैन। हाम्रो चाहिँ अब अहिले मैले त्यो डाटा चाहिँ लिइसकेको छैन र हाम्रो कर्मचारीले हिजो हाम्रो कर्मचारीले भन्नुहुन्थ्यो कति केजी चामल कति दाल र कति मूल्य त्यो सबै निकालिसकेको छ अरे त्यसलाई म तपाईँहरूलाई आवश्यक पर्दाखेरि म भरे भोलि चाहिँ उपलब्ध आउँछु र हाम्रो चाहिँ पुरै चाहिँ अहिलेसम्मको खर्च हामीले पुरै निकालिसकेका छौँ त्यसको यति नै एमाउन्ट भनेर मलाई अहिले चाहिँ मुखार छैन र त्यो म दिन्छु नै तर घर परिवार सङ्ख्या चाहिँ 3286 घर परिवारलाई बाँडिएको छ अनि बाँकी बजेटलाई चाहिँ हामीले नगर विकासबाट खर्च गरेका छौँ र आउने हाम्रो चाहिँ यो के अरे गते अधिवेशनमा हाम्रो चाहिँ कार्यक्रममा चाहिँ हामीले त्यसलाई चाहिँ संशोधन गरेर हामी नानी गरी खर्च गरेका छौँ। त्यो
कस्ता शीर्षक बजेटर खर्च कर चालू अंतर्गत को बजेट हो कि विकास अंतर्गत बजेट तो विकास अंतर्गत को बजेट नहीं हम रोक छो मैं अब 11 वार्ड मध्य में हम 9 वार्ड एक एक करोड़ 5 लाख को दरले 2 वार्ड 1 करोड़ 50 लाख को दरले बजेट गरेको थियो। त्यसमा मैं वडा अधिकारीहरुलाई कार्यपालिकामै राखेर मैं सब वार्डबाट 25-25 लाख बजेट कटौती भएको हुनाले तपाईले अब 2 वार्ड को 37.5 लाख को दरले 9 वार्ड को 25 लाख को दरले बजेट कटौती गर्नुपर्छ। भोलि हाम्रो राजस्व संकलनबाट पैसा नआउन सक्ला र यो खर्च पनि छ भनेर मैले चाहिँ उहाँहरुलाई प्रस्ताव राखिसकेको छु र उहाँहरु सबै मंजूर हुनुहुन्छ र 25 लाख को बजेट उहाँले विकास बजेट बोक्नुहुन्छ। हस् तपाईलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।